Hey guys, good morning and it's new day, new vlogs and I hope हजुरहरु पनि सन्चै हुन्छ होला म पनि एकदम झकास नै छु अनि त्यसपछि अहिले चाहिँ म फाइनली भन्ने बानीमा आएको खत्तमै भयो मेरो अनि म चाहिँ अहिले तत्काल अहिले यो के भन्छ कलङ्कीको यो जुत्ता गोदामनी र यो फिस माछा पसल छ अनि त्यहाँ चाहिँ जान लागेको छु हाम्रो एउटा स्ट्रिट एनिमल्स स्ट्रिट डगको चाहिँ के भन्छ खुट्टामा खुट्टा भाँचेको समथिङ इभी गाडीले हानिदिएको भन्ने कुरा आएको छ अनि त्यस कारणले अहिले चाहिँ म त्यहाँ जाँदैछु अनि त्यहाँ गएर के कस्तो छ कस्तो क्रिटिकल अवस्थामा छ त्यो हेरेर चाहिँ त्यसको लागि हस्पिटल लग्नेछु अनि त्यही हो बाई बाई पिस। सो म चाहिँ निस्किसकेँ मेरो आउटफिट चाहिँ यस्तो छ होइन अनि त्यही हो अब त्यहाँ गएर हेर्नु पऱ्यो के कस्तो छ मेनली चाहिँ हस्पिटल पुऱ्याइदियो भन्नुभएको छ अब त्यहाँबाट हस्पिटलसम्म चाहिँ म लगिदिन्छु भनेर भनेको छु अब लेट्स चाहिँ त्यहाँ गएर पनि थाहा हुन्छ त्यसरी त्यहाँ गएर भेट्छु म चाहिँ के भन्छ आइसक्यो कलङ्की यो दाइको माछा पसलमा अनि कुकुर चाहिँ उ त्यहाँ रहेछ इभी गार्डले हानेर चाहिँ खुट्टा के भन्छ आई थिङ्क फ्र्याक्चर के भाँचेको छ होला सायद अनि एउटा साकुको दाइले चाहिँ के भन्छ उपचारको लागि चाहिँ क्याट सेन्टरमा खबर गर्नुभएको रहेछ अनि अब यसलाई चाहिँ अहिले अब लेट्स ट्राई इट समाउन खोज्छौँ यदि चाहिँ यो के भन्छ लोकेसनमा आइसक्यो उहाँ हाम्रो ट्याक्सी ड्राइभर दाइले चाहिँ लिएर आइदिनु सक्नुभयो लोकेसनमा अनि यो क्याट नेपालमा चाहिँ आएको छौँ हामी अब यो बच्चालाई लिएर चाहिँ यो बच्चा अहिले क्याट सेन्टरमै छु अनि धेरै यहाँ बच्चाहरू रहेछ कुनैको खुट्टा नभएको कुनैको लुटो लागेको केस अथवा कुनैको मुखमा घाउ भएको केसहरूको पनि बच्चाहरू रहेछ है एज यु क्यान सी त्यहाँ पनि रहेछ उतै धेरै डग्सहरू रहेछ यो क्याट सेन्टरमा चाहिँ यस्तो डग्सहरू चाहिँ त्यसको चाहिँ मुख घाउ भएको छ त्यस्तै डग्सहरू चाहिँ रहेछ यहाँ यो उसमा क्याट सेन्टर सातो बाटो क्याट सेन्टरमा चाहिँ अनि अब अहिले चाहिँ म तत्काल अब घर जान्छु मैले चाहिँ यहाँ बच्चा छोडिदिइसकेँ यो बच्चालाई उपचार भइसकेपछि बिसो हुन्छ हुँदैन त्यो खबर गर्छु भन्नुभएको छ त्यो गाह्रो छ म चाहिँ त्यो डगलाई क्याट हस्पिटल के हो क्याट भेटनेरी हस्पिटलमा लगेर चाहिँ त्यो बच्चालाई उपचारको लागि लगेर राखिदिइसकेको छु अनि अहिले घर आइसक्यो अब टक्क लगाएर बाइक सिक्न जानु पऱ्यो केटा हो गाह्रो छ हो गाइज यार यसो युट्युबतिर पनि कसैले ध्यान दिँदैन हौ म्याक्री यसो लाइक कमेन्ट सेयर सब्सक्राइब हानिदिउँ न हौ यसो तपाईँहरूको एउटा साथ सपोर्टले त कमसेकम मेरो यो बच्चाहरूलाई खाना खुवाउन पाउँछु मैले उपचार गर्न पाउँछु या ड्याङ हानौँ त गाइज अनि त्यही अब बाइक सिक्न जान्छु लेट्स सी व्हाट्स अप म्यान। सो म चाहिँ यहाँ टक्क लगाएर हाम्रो मोटे साथी पिङ्कु क्रिस र म चाहिँ यहाँ टक्क लगाएर बाइक सिक्न आएको म्याक्री आँटमै गाह्रो हुन्छ के भएको यस्तो लाँदो भिडियो टक्क देखाइदियो ब्याकग्राउन्ड यसरी टक्क देखाउन यस्तो गरेर ब्याकग्राउन्ड बनाउँछु गरे टाइम धेरै छैन हो चुपचाप सिक्न म्याक्री लाइसेन्स निकाल्नु पर्यो क्या 10 भन्नुमा आएको लड्न मात्र भन्छ होला अन्त छुयो हल्का सरौ भने फेल होइन हल्का होइन हल्का सर्न पाउँछ ओइ मलाई कालो पो देख्यो त अब उज्यालो देख्यो अब टक्क लगाएर बाइक सिकेर आएर चाहिँ होइन अनि म यस्तै हो अनि हाम्रो मोटो अनि टक्क लगाएर खाजा खानु छिरेको अब स्याउ काटेर लिएर पनि खान्छस् त्यो अब टक्क लगाएर खाजा हानेर घरतर्फ लागिदिन्छु मायाकुरी त्यहाँ हेर ल सो हे गाइज वेलकम to my vlog. It's the next day, next video and I hope हजुरहरु पनि सन्चै हुन्छ होला म पनि एकदम झकास छु टक्क लगाएर चर्पले बनाउनु लाग्यो यहाँ भने चाहिँ चिया पाक्दैछ अर्जुन चिया हेर ल
म यो काटकुट हान्छु वेलकम छ मेरो दोस्तलाई यो भ्लगमा मैले के लिन आएको नि बिर्सेँ हौ हेलो भन्नु नि त कलर चर्पडे रेडी अनि त्यही अब टक्क खाएर एकछिन होमवर्कसम्म डाङडुङ हानेर एक निन्द्रा सुतेर अनि यसो चिया खान जानु पऱ्यो गाह्रो गरी खानु जिन्दगी छ हार साह्रो छ त्यही हो नयाँ भनेको च्यानल सब्सक्राइब गरिदिनु इन्स्टाग्राममा फलो गरिदिनु होला हस् त जय नेपाल पिस